mytriptynepal.com. Book your flight tickets online. Brought to you by Maruti Cement. हामी बनाउँछौं नेपाललाई। नमस्कार, म राजु भण्डारी। यहाँहरू हेर्दै हुनुहुन्छ अनुगमन। सरकारी कर्मचारी नागरिक अधिकारका लागि कार्यरत छन् भन्ने मान्यता राखेको छ नेपालको संविधानले। तसर्थ ती ठूला सरकारी कर्मचारीहरूलाई राज्यले सरकारी सवारी पनि उपलब्ध गराएको छ, नागरिकको कार्य छरितो होस् भनेर। तर केही सरकारी कर्मचारीहरू सो सवारीमा नागरिकको काम होइन, ससुराली चाहर्ने गरेको अवस्था पाइन्छ, जुन कार्य कानूनी तथा सामाजिक रूपमा दण्डित मानिन्छ। केही पहिलेका कुरा सम्झिन्छौ। लोकतान्त्रिक व्यवस्थाका एकजना मन्त्रीले सरकारी सवारीको आवश्यकता महसुस नगरेको समाचार पाइएको थियो। सम्भवतः तिनले गरेको कार्य जनताको भावना अनुरूपको मानिनुपर्छ, जसले गर्दा सो विषय समाचार बन्यो। यस अर्थ सरकारी सवारीसँग नेपाली नागरिकको भावना गाँसिएको बुझ्न सकिन्छ। एकातिर सरकारी सवारीमा चढेर डलरमा किनेर ल्याइएको तेल सकाउनु भन्दा आफ्नै पसिना काटेर गन्तव्य पुग्ने मन्त्रीहरूले देखाएको देखिन्छ भने अर्कोतिर सरकारी कर्मचारीहरूमा कसले महँगो सवारी प्राप्त गर्ने र सो सवारीमा नागरिकको काम भन्दा पनि ससुराली जाने प्रवृत्ति बढेको देखिन्छ। गत वर्ष पूर्णिमाको दिन जन्ती नै बोकेर हिँडेको यो सवारीमा सवारहरूलाई हेर्ने प्रत्यक्षदर्शीहरू तीन छक परेको अवस्था थियो। अर्थ मन्त्रालय अन्तर्गत जिल्ला शाखा कार्यालयको यो सवारी एक मात्र थिएन जसको दुरुपयोग भएको होस्। बिदाको दिन सरकारी सवारीमा परिवार सहित सर्र गरी बसेका यी विद्युत प्राधिकरणका अधिकारीको अवस्था पनि उस्तै देख्न पाइयो। सामान त गुन्टा सर यही त हो नि कहिले काहीँ यसो अब त्यो अफिसको कामले लिएर आएको परिवार ड्राइभरको परिवार त्यो अनि अफिसमा जम्मै हाल्न पाइन्छ र सबै गाउँ छिमेकीवालै लाग्नुपर्छ। यस्तो चलिरहेको हो, चलि नै रहन्छ। यसलाई समाचार नबनाउनुस् भन्ने यहाँको आशय, तर हामी सहमत छैनौं। परिस्थिति पृथक छ, पहिचानको संकट छ, तसर्थ व्यवहारमा परिवर्तन ल्याउनुस् भन्ने हाम्रो आग्रह। स्टाफै हो सर, स्टाफ त भयो, प्रयोजन विपरीत। तपाईँको स्टाफ सबैजना भित्र स्टाफ हो, पासै देखाउनुहुन्छ, सबैको कार्ड देखाउनुहुन्छ, उहाँले कार्ड देखाउनु। त्यस्तो परिवार भने त प्रधानमन्त्रीको परिवार प्रधानमन्त्री हुन्छ, हुँदैन नि, मिल्दैन त्यस्तो कुरा गर्न मिलेन। तपाईँको पास फेल छ, तपाईँले अब गाडी होल्ड गर्नुहुन्छ, हुनुपर्ने हो नि त्यो। प्रहरीको यो दैनिक कार्यमा हामी सहभागी हुन पुगेको दिन थियो। सरकारी अधिकारीहरूले धेरै दौडधुप गरी नागरिकको अधिकार रक्षा गर्दा सुविधा होस् भने नेपाल सरकारले यिनलाई महँगा सवारी दिएको छ, मासिक तेल खर्च र ड्राइभर समेत। तर परिभाषाको ठिक विपरीत सरकारी हाकिमहरू मर्यादाको हावा उडाउँदै सरकारी सवारीमा महिनौं पारिवारिक कार्य गरी बसेको अवस्था फेला पर्न थाल्यो। कुरा गत वर्ष पूर्णिमाको हो। नापी विभागका उपसचिव बताउने यी कर्मचारी सरकारी कामका लागि आफ्नो जिल्ला पुगे र फर्किँदा परिवार सहित फर्के, सप्तरीमा गए र पूर्णिमामा आए। यो बीच यिनले कामको लागि भनेर बनाएको पासको म्याद गुज्रेको अवस्था र आज अड्डा बन्द, यिनलाई फसाद पर्यो। तर यस्तो खालको फसाद ती सबै कर्मचारीलाई पर्न सक्छ जसले यस्तो व्यवहार देखाउँछन्। तसर्थ बेलैमा सचेत हौ, मर्यादित कर्मचारीको चरित्र निर्वाह गरौं, अन्यथा प्रहरी सक्रिय त छ नै र जाँच पनि जारी छ। अहिले अब यो दशैंको माहौलमा काठमाडौँ उपत्यकाबाट अधिकांश यात्रु मानवहरू काठमाडौँ उपत्यकाबाट बाहिर जाने भएको कारणले गर्दा सवारी साधनको अलिकति भिडभाडै छ। तर अन्य दशैंहरूमा भन्दा यो दशैंमा चाहिँ यातायात व्यवसायीहरूले सवारी साधन त्यही अनुसार थप गरेको कारणले गर्दाखेरि यात्रुहरूलाई आवागमनमा सहज भएको चाहिँ हामीले चाहिँ विभिन्न सुझावहरू पाएका छौँ र
त्यसका बावजुद पनि सवारी साधनमा विभिन्न किसिमबाट चाहिँ सवारी छतमा मान्छे यात्रु राख्ने, सामानहरू लोड गर्ने र सिट क्षमताभन्दा बढी यात्रुहरू राख्ने कार्यलाई चाहिँ निरुत्साहित गर्न चाहिँ महाशाखा प्रमुखज्यूबाट हामीलाई स्पष्ट निर्देशन भएअनुसार हामीले 20 गतेदेखि यो असोज 20 गतेदेखि हालसम्म 183वटा सवारी साधनलाई चाहिँ कारबाही पनि गरेका छौँ र अब यो नागढुङ्गा एरियाबाट भित्री र बाहिरी सवारी साधनहरू सामान्य रूपमा नै सञ्चालन भइरहेको अवस्था छ। खास गरी यो बाटो निर्माणको कारणले गर्दाखेरि बेला बेलामा सवारी साधनहरू बिग्रेर आवागमनमा अलिकति असहज पनि भइरहेको छ र सवारी साधन नबिग्रेको बेलामा त अहिले टु वे सञ्चालन भएको कारणले गर्दाखेरि सामान्य रूपमा सञ्चालन भइरहेछ र बाटो बनाएको र ठाउँ ठाउँमा सवारी साधन बिग्रियो भने चाहिँ अलिकति समस्या पर्छ। अन्य कुराहरू सामान्य रूपमा जस्तै यातायातको दृष्टिकोणले अथवा सुरक्षाको दृष्टिकोणले त तपाईँले भन्नुभयो कि बढी सिट क्षमता भएकाहरूलाई र छतमा चाहिँ सामानमा यात्रा गर्नेहरूलाई हामीले कारवाही गरौँ। जस्तै मानवीय दृष्टिकोणले हेर्ने हो भने यसरी दसैँ मनाउनको लागि आफू घरमा जानको लागि टिकट नपाइरहेको अवस्थामा त्यसरी जसले गाडी चढिरहेका छन् त्यस्ताहरूलाई तपाईँहरूले यहाँ रोकेर ओह्रालिसकेपछिको अवस्था चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अब यसमा तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब एउटा हामी पनि एउटा नियम कानुनको परिधिभित्र रहेर काम गर्ने हो। हामीलाई चाहिँ कानुनले चाहिँ जस्तो कानुनले र सडक यातायात व्यवस्था ऐन तथा नियमावली अनुसार हामीले त्यस्ता किसिमका कामहरू नगर्नु जुन एउटा हामीलाई कानुन अनुसार तोकिएको छ त्यो कार्य अनुसार हामीले त्यो विपरीत काम गर्नेहरूलाई हामीले कारवाही गरिरहेका छौँ र यसमा चाहिँ यात्रुहरूले पनि अहिलेको यसपालिको दसैँमा त्यो कुरालाई धेरै रूपमा यातायात व्यवसायी र यात्रुहरूले पनि त्यसलाई चाहिँ मनन गरेर पहिलाको जस्तो त्यस्तो कोचाकोच राखेको धेरै नै सवारी साधन पहिला चाहिँ छतमा राखेर मान्छे गएको सवारी साधनमा टनाटन मान्छे राखेको अवस्थाहरू थियो ती चाहिँ अहिले यसपालि दसैँमा धेरै कम भएको छ र हामीले सवारी साधनमा त्यस्ता राखेका मान्छेहरूलाई कारवाही पनि गर्ने र त्यस्ता यात्रुहरूलाई ओह्राल्ने काम पनि भइरहेको छ। भनेपछि त्यस्तो गतिविधिले चाहिँ अहिले दुर्घटना कम भइरहेको चाहिँ तपाईँले पाउनु भएको छ। यसपालिको अन्य दसैँहरूमा विभिन्न सवारी दुर्घटनाका खबरहरू आउँथे र यसलाई हामीले जस्तो हाम्रो महाशाखा प्रमुखज्यूबाट पनि यसलाई चाहिँ एकदम स्ट्रिक्टली रूपमा चाहिँ हेरिबसेको छ। त्यसै कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो दसैँमा हाम्रो काठमाडौँ उपत्यकाबाट चाहिँ बाहिरिने क्रममा सवारी साधन बाहिरिने भित्रिने क्रममा सवारी दुर्घटनाका सङ्ख्या चाहिँ हामीले एकदम न्यून रूपमा पाएका छौँ। जस्तै चेकिङको क्रममा चाहिँ अब अघि भन्नुभयो कि बढी सिट क्षमता भन्दा बढी राखेकोलाई अनि छतमा राखेको भन्नुभयो होइन, त्यो बाहेक अर्को कस्तो खाले चेकिङ गर्नुहुन्छ तपाईँहरू? यसमा जस्तो विगतका समयहरूमा चाहिँ सवारी चालकहरूले मादक पदार्थ सेवन गरेर सार्वजनिक सवारी साधनहरू सञ्चालन गरेको अवस्थामा चाहिँ सवारी दुर्घटना भएर ठुलो जनधनको क्षति भएको कुराहरू हामीले सुनेका छौँ। त्यसलाई पनि फोकस गरेर हामीले चाहिँ दिनको समयमा र रातको समयमा त हाम्रो जुन सेड्युलको मादक पदार्थ सेवन हाम्रो दैनिक चेकिङ भइरहेको छ त्यसको अलावा हामीले दिनमा पनि मादक पदार्थ सेवन चेकिङ ड्युटीहरू गरिरहेका छौँ र अहिलेसम्म यति यो मात्र होइन कि एउटा लामो दूरीमा चल्ने सवारी साधनले 2वटा चालक अनिवार्य राख्नुपर्ने सवारी यातायात व्यवस्था ऐनमा स्पष्ट नियम भएको छ र त्यसलाई पनि कडाइका साथ लागू गर्न विभिन्न सवारी साधनहरूमा हामीले त्यस्ता तिनीहरू छन् कि छैनन् भन्ने पनि हामीले चेकजाँच गरिरहेका छौँ। र अरू कुरा जस्तो अहिले चाहिँ जस्तो यात्रुहरूलाई सुविधाको लागि हाम्रो महाशाखाले चाहिँ 12वटा ठाउँमा विभिन्न सम्बद्ध निकायहरूसँग समन्वय गरेर नागरिक सहायता कक्ष पनि स्थापना गरेको छ। त्यो नागरिक सहायता कक्षबाट पनि यात्रुहरूलाई विभिन्न किसिमका समस्याहरू आइपर्यो भने त्यो नागरिक सहायता कक्षले पनि यात्रुहरूको अथवा सवारी चालकहरूको अथवा सवारी साधनसँग सम्बन्धित कुनै किसिमको गुनासो भयो भने त्यसलाई व्यवस्थापन गर्ने काम पनि भइ नै रहेको छ। दसैँ तिहार चाडबाड भन्ने कुरा सबैलाई चाहिँ आफ्नो घर परिवारसँग गएर मनाउन सबैलाई मन हुन्छ, तर हामीले चाहिँ जस्तो तपाईँले अहिले पनि भन्नुभयो यदि यो दसैँमा चाहिँ कुनै दुर्घटना भएन अथवा चाहिँ कोही मान्छेको जनधनको क्षति भएन भने त्यही नै हामीलाई खुसी हुन्छ, त्यसैमा नै हामी रमाउँछौँ, त्यही नै हाम्रो चाहिँ ड्युटी हो, हामी त्यसैमा नै रमाउँछौँ। दर्शकबिन, सरकारी सवारी आवश्यकता हो, सुविधा होइन। हिजो आज यो तथ्य भुल्न थालेका छन् सरकारी कर्मचारीहरूले। यसर्थ हामी ती अर्थ भुल्ने सरकारी कर्मचारीहरूलाई भन्न चाहन्छौं, बेलैमा सतर्क हौं, अन्यथा अघि देखेको अवस्था तपाईको पनि होला। दर्शकबिन, विजया दशमीको समापन साथ लक्ष्मी पूजा आरम्भ हुन्छ। यी पर्वको विशेष महत्व छ नेपाली समाजमा। नेपाली समाजको मान्यता अनुसार पूजा पाठ लगायतका काम साथसाथै साथी भाइ मिली पासा खेल्ने चलन पनि आउँछ। तर पासाले पासो दिएको उदाहरण वैदिक कालमै देखियो, पाण्डव र शकुनीको जुवाको रूपमा। यसर्थ नेपाल सरकारले आफ्ना नागरिकलाई शकुनीबाट टाढा राख्ने उद्देश्यमा क्यासिनो प्रवेशमा रोक लगाएको छ। तर धेरै नागरिकहरू यो विषयमा भुल्न पुग्छन् र
कोही घर न घाटका हुन्छन् भने कोही थुनामा पुग्छन्। केही कुरा छन् जसको फरेजका लागि राज्यले आफ्ना नागरिकहरूलाई भनेको हुन्छ, जसमध्ये एक यो चमक धमक युक्त सुविधा सम्पन्न कसिनो पनि हो। रक्सी, चुरोट, मिष्टान्न वा चिया जे माग्नु निशुल्क उपलब्ध। अवसर छ ठुलै रकम लानुस्। धेरै नेपाली नागरिकहरू यी कुराहरूमा भुलेर आफ्नो सर्वस्व हरणमा परेका उदाहरण यहाँहरूले आफ्नो घर आँगनमा हेर्न पाउनु भएको होला। तसर्थ यो अनलिमिटेड सुविधा र अवसर बाहक व्यावसायिक केन्द्रबाट नेपाल सरकारले आफ्ना नागरिकलाई टाढा राख्न खोजेको छ। यस्ता सूचनाहरूबाट कसिनो प्रवेश चाहने विदेशी नागरिकहरूले पालन गर्नुपर्ने शर्त र अन्त्यमा नेपाली नागरिकका लागि प्रवेश निषेधको सूचना। सम्भवतः यो सूचना पढ्नेहरूले बुझ्नुपर्ने हो। यो अत्याधुनिक सेवा क्षेत्रहरूले नेपाली नागरिकलाई जुवा खेल्ने उद्देश्यमा स्वीकार गर्दैन। फोटोकॉपी हम ऐसे में लेकर परसों गए थे, हम सारे आदमी गए थे ना। वो तो गया था, ये फोटोकॉपी से काम नहीं था। फोटोकॉपी से अपना फोटो रखने से तो दूसरा भी हो जाएगा। कैसे दूसरा? नहीं, अपना हमरा अपने फोटो रखने से अपने वो भी बनेगा। तो इसी होने से पिताजी का है ये है, तो उसमें क्या है, पूरा डिटेल है, ये नंबर लिखा हुआ है, आप फोन करके पता कर लीजिए। वो तो सही है, नहीं फोन करके बनने से अब ओरिजिनल कॉपी बोलने से क्या मुश्किल होता है आपको? ओरिजिनल भूल जाता है ना, तो दिक्कत होता है बनाने। भूल जाता है यार, सब लोग को नहीं बोलता है। पॉकेट में डालने पे वो प्लास्टिक जो है ना, ये सर्जरी प्लास्टिक उधर जाता है। वो सब आदमी ओरिजिनल बोलते हैं। आप तो क्यों फोटोकॉपी देते हैं? फोटोकॉपी लेके आए हैं सर, फोटो ओरिजिनल है। अगली बार जाएंगे तो ओरिजिनल लेके आए। ठीक है, अभी तो ठीक है। अभी आने से जब भी आने से आपको ओरिजिनल कॉपी चाहिए। भारतीय नागरिक वा गैर नेपाली भए भित्र पस्नुस् र नेपाली भए जुवाको उद्देश्य लिएर भित्र नआउनुस्। सम्भवतः केही नागरिक यो सूचनाबाट प्रभावित भई जुवाको उद्देश्य त्यागी बाहिर जान बेस ठान्छन् र जो मान्दैनन् तिनले राज्यले तोकेको सजाय भोग्नुपर्छ। तपाईको नेपाली नागरिकता लिनु भएको छ, तपाईले कसिनो भित्रको रमितामा रमाएका यी नेपाली नागरिक विभिन्न प्रपञ्च गरी भित्र प्रवेश गरेका रहेछन् जुवा खेल्ने उद्देश्यमा। तर प्रहरी तैनाथ र कानूनले भन्छ भित्र प्रवेश छैन। यस अर्थ के भयो र के हुनु पर्थ्यो भन्ने बुझ्न आवश्यक छ। आज म यो मसँग चिज देखाएँ, अरु पनि नेपालीहरु खेल्छन्, यो कुरा छैन। नेपाली जनता कसिनोमा गएर बदाम खायो भने चाहिँ के हुन्छ? बदाम होइन, के पनि खाए म के हुन्छ? कारबाही हुन्छ। मैले गल्ती गरेँ, मसँग गल्ती भयो, त्यसको लागि म गल्ती माग्दैछु। कसिनोको चमकमा चम्किन गएको यिनको मस्तिष्कका कारण यिनले दुःख पाए र यो त केवल एक उदाहरण मात्र हो। यस्ता चेत नखुलेका अनेक नागरिकहरू छन् जो फेरि पनि यो सूचनाको चेतावनीलाई भुल्दै प्रवेश चाहन्छन्। दर्शकबिन, चाड पर्वमा साथीभाइ मिली खुसी साट्नु पर्ने हो। यो परम्पराको तथ्य नबुझी धन साट्न पुगेकाहरू खाडलमा पुग्छन्। तसर्थ बेलैमा सचेत हौ र मर्यादित जीवन बिताऊ, अन्यथा प्रहरी क्यासिनोको ढोकामा मिल्नेछ। Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौ नेपाललाई। दर्शकबिन, तपाईहरू मध्ये धेरै नागरिकहरू सुगौली सन्धि र 1950 को सम्झौता बारे जानकार हुनुहुन्छ होला। यो सम्झौताहरूका भित्री गुदी बारेमा नभए पनि सम्झौताको नाम बारे त अवश्य पनि, किनकि हाम्रा शहरका भित्ताहरू ती नाराबाट गुन्जयमान छन्। राजनीति गरी खाने कम्युनिस्टहरू त यसका संवाहक नै हुन्, तर मूल कुरा के ती भित्तामा नारा टाँसिने कार्यकर्ता र तिनलाई आदेश दिने तिनका नेताले सुगौली सन्धिका फेरियस्त देखेका छन्। संचार क्षेत्रका विद्यार्थीहरूलाई विभिन्न किसिमका अध्ययन सामग्रीबाट अध्यापन गराउने चलन छ संसारमा। सोही विधि अनुसारको पढाइ हाम्रो मुलुकमा पनि हुने गरेको छ, जसमध्येको एक हो सूचना संकलनका स्रोतहरू प्राप्त गर्ने स्थान, जसमध्ये विभिन्न किसिमका सूचनाका लागि विभिन्न स्थान बताइन्छ भने पुराना दस्तावेजहरूका लागि पुस्तकालय,
पुस्तक तथा अभिलेखालयलाई महत्वपूर्ण स्थानको रूपमा परिचय दिइएको हुन्छ र खासमा सरकारसँग सम्बन्धित सन्धि सम्झौताका लागि अभिलेखालयको विकल्प दिन्छ। हामीले पनि पत्रकारिता अध्ययन गर्ने क्रममा यही कुरा सुनेको र आजको दिन सो विषयलाई प्रयोगमा ल्याउन चाहन्छौ के साँच्चैकै राष्ट्रिय महत्वका पुराना दस्तावेज अभिलेखालयमा पाइन्छन् र यसको इतिहास हेर्ने हो भने चाहिँ पहिला दरबारमा मल्लकाल शाहकालको पालादेखि नै जम्मा भएका संकलित हस्तलिखित ग्रन्थहरू चाहिँ त्यो चाहिँ विभिन्न कालखण्डमा कहिले चाहिँ दरबार जङ्गबहादुरको दरबारमा पुग्यो, त्यो थाप्थली दरबारमा पुग्यो, त्यसपछि दरबार हाई स्कुलमा, त्यहाँबाट चाहिँ अनि पछि वीर पुस्तकालय बनेपछि त्यहाँ राखिएको थियो यो सबै किताबहरू। त्यहाँबाट चाहिँ जब 2024 सालमा यो भवन बन्यो त्यसपछि वीर पुस्तकालयमा भएको सम्पूर्ण हस्तलिखित ग्रन्थहरू यहाँ सारेको हो भनेपछि यो चाहिँ एक किसिमले वीर पुस्तकालयको चाहिँ उत्तराधिकारी हो यो। अनि त्यहाँ जति पनि हस्तलिखित ग्रन्थहरू यो जुन अभिलेखहरू संकलन गरिएकोहरू चाहिँ त्यो सबै त्यसको रबिङहरू भनेको मतलब त्यसको प्रतिलिपि उतार गरेर चाहिँ यहाँ राखिएका छन्। त्यसबाहेक यहाँ चाहिँ हामीसँग नेपाल अधिराज्यभर संकलन गरिएका लगभग 2 लाख ग्रन्थहरूको चाहिँ माइक्रोफिल्महरू छ। हामीसँग चाहिँ मूल ग्रन्थको रूपमा चाहिँ 30,000 भन्दा बढी चाहिँ मूल ग्रन्थहरू छन्। तिनीहरू भनेको चाहिँ तन्त्र, दर्शन, पुराणहरू भयो, अनि आयुर्वेदिक भयो, विभिन्न धार्मिक किताबहरू गरेर चाहिँ हामीसँग 30,000 छन्। त्यस्तै हामीसँग यो शिलालेखहरूको चाहिँ रबिङहरू चाहिँ लगभग 6,000 जति छ। त्यस्तै ऐतिहासिक चिठी पत्रहरू, लालमोहरहरू, अनि कुमारी घरको त्यो पहिलाको जमिनहरूको कुमारी चोकमा भएको त्यो भयो, अनि निजामतीको 1905 देखि 2027 सालसम्मको कागज निजामतीहरूको डकुमेन्ट्सहरू गरेर चाहिँ हामीसँग चाहिँ यसरी चाहिँ धेरै जस्तो चाहिँ प्राचीन ग्रन्थहरू नै छ, ऐतिहासिक ग्रन्थहरू नै छ। तर अहिलेको महत्त्वपूर्ण ग्रन्थहरू चाहिँ जुन रूपमा चाहिँ हाम्रो अभिलेख संरक्षण ऐन 2046ले चाहिँ जुन यसको आशय थियो त्यो आशय अनुसारको चाहिँ अहिलेको महत्त्वपूर्ण रेकर्ड्सहरू चाहिँ यहाँ छैनन्। अहिले आगन्तुक जिज्ञासुहरूका लागि राष्ट्रिय अभिलेखालयमा मल्लकाल, लिच्छवी कालदेखि हालसम्मका विभिन्न दस्तावेजहरू पाइन्छ, जसलाई अध्ययन गरेर हामीले सो समयको युगबारे बुझ्न सक्छौं। यसर्थ अभिलेखालयको महत्व त देखिन्छ साहित्य तथा संस्कृतिको जिज्ञासुहरूका लागि, तर राजनैतिक जिज्ञासामा यहाँ आएका नागरिकहरूको जिज्ञासा मेट्ने सामग्री यो संस्थानमा छन् त भन्ने प्रश्न पश्चातको उत्तर पनि कम साख लाग्दो छैन। सरकारले चाहिँ यसको महत्व थाहा नभएर यो गठन गरेको त पक्कै होइन होला, होइन? तर यसलाई चाहिँ के हो भने एउटा समसामयिक, तपाईँले अहिले भन्नुभयो नि कर तिरेर, अब जनताको कर तिरेर हामीले तलब खाएपछि हामीले जनताको अपेक्षा अनुसार हामीले काम गर्नुपर्ने हुन्छ, होइन? किनभने अहिलेको जनताहरूले चाहिँ अब आफ्नो रिकर्ड्सहरू खोज्न चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ अल्टिमेटली उनीहरू आउने ठाउँ भनेको चाहिँ अभिलेखालयमै हो, होइन? भनेपछि तर यो अभिलेखालय चाहिँ यस्तो समसामयिक रूपमा चाहिँ यसलाई चाहिँ जुन लैजानु पर्ने हो त्यो चाहिँ भएको छैन। यो कुरा चाहिँ म स्वीकार्छु, किनभने यो चाहिँ एउटा खाली एउटा 7औं 8औं शताब्दीको पुरानो चाहिँ ग्रन्थहरूको मात्रै यो अभिलेखालय हुँदैन यो। किनभने यहाँ भनेको चाहिँ के हो भने यो चाहिँ पब्लिकहरूलाई चाहिँ सरोकार राख्ने रिकर्ड्सहरू चाहिँ यहाँ हुनुपर्छ यो, तब मात्रै अनि यो चाहिँ जनताहरूसँग चाहिँ जब जनताहरू यहाँ आउँछन् अनि मात्रै यसको महत्व चाहिँ त्यति बेला चाहिँ स्थापित हुन्छ। यहाँहरूलाई जानकारी गराउँ, नेपालका विभिन्न राजनैतिक पार्टी, अझ खासमा भन्ने हो भने कम्युनिस्ट बनाउँदा पार्टीहरूले एउटा विषयको हवाला दिँदै नेपाली नागरिकलाई तताउने गरेका छन्। सो विषय हो नेपाल र ब्रिटिश इन्डिया बीच भएको सुगौली सन्धि र अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर र भारत सरकार बीच भएको 1950 को सन्धि। हामीलाई लाग्छ यी सन्धि सम्झौता देखाएर नेपाली जनता तताउँदै
गोद र भोटको राजनीति गर्ने कथित कम्युनिस्ट पार्टीहरूले पनि सो सम्झौताको दस्तावेज हेरेका छैनन्, किनकि सो दस्तावेज समान छ वा असमान त्यो प्रमाणित गर्नका लागि पहिला सो दस्तावेज हेर्नु पर्ने हुन्छ। तर सो दस्तावेजहरू अभिलेखालयमा नै छैन। यसर्थ हामी भन्न सक्छौं सो सन्धि सम्झौताको नाममा राजनीति गर्ने कथित कम्युनिस्ट पार्टीहरू जनतालाई भय आक्रान्त मात्र बनाइआएका छन्। अब हामीसँग त्यसरी सन्धिको कुरा गर्दाखेरि चाहिँ यहाँ सबभन्दा महत्त्वपूर्ण चाहिँ सुगौली सन्धिकै हो यो। त्यसपछि चाहिँ विभिन्न अब चन्द्र शमशेरले गरेको सम्झौता भयो ब्रिटिस इन्डियासँग। त्यसपछि अब अहिले जुन राजनीतिक घटनाक्रमहरूमा चाहिँ विभिन्न महत्त्वपूर्ण सम्झौता भएको छ हाम्रो आफ्नै यो विभिन्न दलहरूसँग चाहिँ महत्त्वपूर्ण घटनाहरू घटिरहेछ नि अहिले 2062-63 सालदेखिको। अनि दुःख लाग्दो कुरा चाहिँ के हो भने यस्तो सन्धि सम्झौताहरू चाहिँ हामी कहाँ चाहिँ अहिले आइपुगेको छैन। यो अब खासमा यो चाहिँ संसद व्यवस्थाबाट चाहिँ यो सन्धि अहिले भएको रेकर्डहरू चाहिँ हामी कहाँ आउनुपर्ने हो। त्यस्तै यो परराष्ट्रबाट चाहिँ यो सन्धि सम्झौताहरूको चाहिँ हामी कहाँ आउनुपर्ने, यो जुन कानुनहरूबाट हामी कहाँ आउनुपर्ने हो। तर त्यो यी महत्त्वपूर्ण रेकर्ड्सहरू चाहिँ अहिलेसम्म हामी कहाँ आएको छैन। 1950 को सम्झौता सुगौली सन्धि र प्रजातान्त्रिक व्यवस्थाका पहिला प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले भारतीय सरकारसँग गरेका व्यापार तथा पारवाहन सन्धि लगायतका दस्तावेज अभिलेखालयसँग छैन र राजनीतिक गरिखानेहरू यी कुराहरूलाई देखाउँदै जनता तताउँदै हिँडेको अवस्था देखिन्छ। आज पनि कति भित्ताहरू रंगिएकै होला राष्ट्रघाती सुगौली सन्धि खारेज गर भनेर। ती भित्तामा लेख्ने पार्टीका कार्यकर्ताहरू परराष्ट्र मन्त्री पनि भइसकेको अवस्था छ। तर सुगौली सन्धि तथा 1950 को राणा प्रधानमन्त्री मोहन शमशेर र भारत सरकार बीच भएको ती सम्झौताहरू नेपाली नागरिकले देख्न पाएका छैनन्। आधिकारिक रूपमा कानूनकै कुरा सुनियो भने 25 वर्ष वा सो भन्दा बढी पुरानो कुनै पनि राष्ट्रिय महत्वका दस्तावेज अभिलेखालयमा हुनै पर्छ। यसर्थ यो अभिलेखालयमा पाइनै पर्ने सुगौली सन्धि तथा 1950 को राजनैतिक सम्झौताहरूको दस्तावेज नागरिकहरूले अध्ययन गर्ने गरी राख्नै पर्ने हो। तर कानून मान्दैन परराष्ट्र मन्त्रालयका मठाधीशहरू। तर किन भन्ने कुराको अर्थ तपाईहरूले खोज्नु पर्नेछ। दर्शकवृन्द, मल्लकालका धार्मिक ग्रन्थ पृथ्वी नारायण शाहले दिएका दिव्य उपदेश जस्ता प्राचीन अभिलेखालयमा पाइन्छ। तर सुगौली सन्धिको दस्तावेज छैन, न त 1950 को सम्झौताको दस्तावेज नै छ। अझै हेर्दै जाने हो भने अभिलेखालयमा राजनैतिक महत्वका कुनै पनि दस्तावेज छैन। न त ती विषयहरूलाई हाम्रा राजनीतिज्ञहरूले नेपाली नागरिक सामु पुर्याउने प्रयास गरेका छन्, न त कर्मचारी तन्त्रले नै सो दस्तावेजहरू नागरिक सामु पुर्याउने चासो देखाएको छ। कारण के होला, यसमा चासो कसको छ, हामी आगामी दिनमा देखाउनेछौं। यहाँहरूको समय शुभ बितोस्। जय होस्। Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौ नेपाललाई।